हेलो साथीहरु, आज चाहिँ हामीले यहाँ पुरानो बाँसको बस्ती थियो, भाँचे थियो, अनि त्यसपछि फेरम भनेर अब फेर लासम। यो चाहिँ 3 वर्ष भएर अहिले बल्ल भत्क्यो। त्यो चाहिँ अस्ति अलिअलि त्यो पुरानो भएकोलाई हामीले यसो टालटुल गरेर बलियो बनाएर राखेछौँ। अनि यहाँ चाहिँ यसो मान्छेहरू आउँदा बस्नुहुन्छ भनेर बनाएको। पहिला 3 वर्ष खपुयो चाहिँ, त्यो 2टा फेरि सक्यो। 2 वर्ष यहाँ चाहिँ साइड्या हो, उत्या हो घर चाहिँ। यो घाँस काट्दै लान्छु भनेर अनि घाँस काट्दै हुनुहुन्छ। विशेष यहाँ काम गर्ने चाहिँ म, तिमी आश्विन अर्याल, तिमी रोशन नेवाली र अजित अर्याल हो। अरू चाहिँ यसो हराउने थियो, यसो गर उसो गर भन्ने मात्रै हो। तिमीले त भिडियो बनाइछौ, कहाँ गरियो भने भन्नु होला। हामीले उहाँ जङ्गल लगाएर बाँस काटेर यिनी यहाँ काटी यिनी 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 बोकेर ल्याउने चाहिँ मैले गरेँ कि। यिनीहरू चाहिँ अलिक ठुल्ठुला बाँसहरू बोकेर लिएर आएको। यी साइले बा बस्नु, यहाँ धेरै अराउनुहुन्छ, यसो गर उसो गर भन्नुहुन्छ, आफूले खासै केही गर्नु न। अनि बाँकी कुरा अहिले गरौँ न। अहिले चाहिँ नाप्ने उयो भइरहेछ, यो बाँस काट्नु पऱ्यो भनेर। उयो चाहिँ पोहोर बनाएको, पोहोर बनाएको थियौँ बनाउनलाई चाहिँ। अनि यहाँदेखि भाँचे थियो कि यिनी, हो यिनी हुन्छ नि, यिनी भाँचे थियो र अब यिनी फेरेको। अहिले चाहिँ अरू त बैलो छ, यहाँ आउँदा जाँदा यसो पस्ने गर्नु। अनि अब त्यो बाँसको कक्केराहरू बनाउँदैछौँ। अहिले चाहिँ मलाई यहाँ फुर्रा लिन पठाएर साइलोबाको गोठा फुर्रा लिन आयो। यहाँ छ फुर्रा चाहिँ, भैँसी छ यहाँ, अस्ति भर्खर बिहाको हो कि, पाली भएको छ। एउटा बाह्रो छ, यता बोके पनि छ। यो चाहिँ साइलोबाको गोठै, साइलोबा साइलियाको। अनि घर पनि देखाइदिन्छ है त। मलाई चाहिँ यस्तै लिन पठाउँछन् कि, काटी लिन, अनि यस्तै गोदाला सोदालाहरू लिन, साइलोबा साइलियाको घर। यहाँ चाहिँ घिरौला फल्छ, यो छ नि, भोलपर्सि फोटा आउँछ। योभन्दा तलतिरको घर चाहिँ हाम्रो के, उयो उसले मकैले छेके छ। अनि बाटो चाहिँ त्यही हो उतो। अनि बन्सर हो यी फुर्रा लिएर यहाँ आउँदैछु, अब बन्सर भन्न थालिसकेँ। मेन्दुर चाहिँ यहाँ छ, बन्सर कहाँ त भित्र भित्र ढुका ला। बन्सर लिन आएको, भरिङ्गा छ भन्नुहुन्थ्यो। गाउँतिर यस्ता राख्ने चलन हुन्छ कि नि, बन्सर भरिङ्गको कुना एक थोक देखाउँछ है त तपाईँहरूलाई। ढ्याब्री तपाईँको घरतिर सकिने ढ्याब्री, हाम्रोमा चाहिँ सानो खालकोमा, डल्लो खालकोमा, यहाँ चाहिँ लाम्चो खालकोमा रहेछ। हुई म चाहिँ बन्सर लिएर आएँ, त्यस्तै ल्याउनुहुन्छ कि, घाँसका बारी लिएर आउने, अनि यहाँ बस्ने गर्नुहुन्छ कि मान्छेहरू। यता चाहिँ सेल गऱ्यो भन्छन् है, अनि त्यहाँभन्दा माथिपट्टि भालु पानी भन्छन्। पहिला पहिला त्यहाँ भालु ल्याएर पानी खान्थ्यो अरे। त्यहाँ मन्दिरहरू पनि छन्। अलिअलि सोरसार गरेको, यहाँ चाहिँ भाइहरूले मैले नभनेसम्म मान्दैनन् कि। सुरुमा पहिलोचोटि बनाउँदा नि मैले त्यहाँ बास्ने बनाऊँ भनेपछि मानिहाल्छन्, तर आमा बाले भनेको मान्दैनन्, मैले भनेपछि फेरि मानिहाल्छन्। अनि बिहान पनि अरू भाइ त घरै थिए, एउटा भाइ माथि थिएँ, तिनीहरूलाई अब बाटो बनाऊँ भनेको, दिउँसो काम रहेछ, त्यही भएर अहिले बनाऊँ भनेर भात पुग्नु आइकन बनाउन थालेँ। हाम हुई तिनी पहिलो टिसर्ट ल्याएर खाने, यता आउँदैछन् नि वारिका नै वारिका। तिमीलाई एकल फोन गरेँ, आज बाटो बनाउने भनेपछि, के कुर्सी बनाउने है त भनेपछि आइहालेँ। अस्तिदेखि चाहिँ बनाउने भनिरहेको थियौँ, टाइम मिलेको थिएन। अनि यो चाहिँ मेन रोड हो है, गाडी आउनु जाने गर्छौँ। ऊ त्यो पारि चाहिँ रेसुङ्गा छ, डाँडो देखिन्छ रेसुङ्गाको डाँडो। अनि जे गर्छन् भाइहरूले, म चाहिँ उभिनुपर्छ यहाँ, अगाडि देखिनु पऱ्यो त्यति हो। दिदी के हाल्नु भयो, कस्तो? म चाहिँ यहाँ पहिला पहिला यहाँ राजा रानीहरू बस्थेँ अरे, पिकनिक खान आउँथे अरे। अहिले मन्दिरै आउँथेन, राजा रानी पिकनिक खान आउँदाखेरि चाहिँ तिनी सुनका भाँडा ल्याउँथे अरे, अनि तिनी सुनका भाँडा चाहिँ यहीँ गाडेर जाँदो रहेछन्, त्यही निकाल्न लागेको के, यी माथि माथि अलिअलि तिनी ढुङ्गा राखिदिएर रहेछन्,
आइडिया कति गोरुङ हो कि यो त सुनै हो कि त्यहाँ धुनै हो नि सुन अनि ऊ त त्यो कुर्सी देखाउ त त्यो कुर्सी खन्ने बेला पनि यस्तै थियो अनि त्यसमा डेप्ची हो कि के भेटाएको हाम्रो सुनको डेप्ची भेटाइयो अनि त्यसपछि यता खनेको अनि यता पनि केही भेटिन्छ कि जस्तो छ कि आफूले भेटाएको छैन त भेटिन कि सारसम्म डेप्ची कुकर कराई सुनको अरू कोही भेटिन सक्ने सम्भावना भेटिन पनि सक्ला रानीको रानी हार भेटिन सक्छ हार चाहिएन कि हामीलाई डेप्ची ताउलो कुडो पकाउनु ताउलो राखी हुन्छ कि त्यस्तो हार लर्की हार्ने र ताउलो लगेपछि भैँसीलाई कुडो हुन्छ अहिले चाहिँ अब खाल्टामा गर्ने पालो आइसक्यो दाउरो के भन्छन् खाल्टामा त्यो गाड्ने यति बेर चाहिँ आस्मिनले खाल्टो खन्ने मैले माटो सर्ने गरेँ नङभरि माटो गयो तिमी पनि देखाइदिनु ल आऊ यिनको घर चाहिँ धुरकोट हो है धुरकोटबाट यहाँ काम गर्न आछन् हो न यिनलाई अब त खाल्टामा पुर्दिनी हो नमस्ते गर ल नमस्ते गर न सन्चै हुनुहुन्छ भन लजाउँछन् कि जति बित्तिकै लजाउँछन् यस्तरी तारले चाहिँ कसैम अब पानी पर्न थाला अलिअलि पानी परिरह म चाहिँ काँटी छोप्दै काँटी पुग्न दिँदै गरेछु बासै भएन कि अलिअलि भएको यस्तो पुरानोहरू राख्यो पुरानो नि बोलियो छ पानी पर्व अहिले चाहिँ काम गर्दा गर्दै हामी फेरि जहाँ गयो त्यही पानी पर्छ कि यहाँ बसेर फोटो खिचेपछि चाहिँ हेर्नुहोस् यहाँ बसेर सिन पछाडिको देखिन्छ टिकटक बनाऊ है भन्दै त्यो गाडी गयो यहाँ चाहिँ जिटिएस भ्लग छन् भाइको रहेछ यिनी भाइको के अरे भन्देऊ त जिटिएस भ्लग के त अनि सब्सक्राइब गरिदिनु ए मेरो च्यानल सब्सक्राइब गरिदिनु है सबैले नभुलिकन है मेरो फोटो छ प्रोफाइलमा म कति एनसी छु होइन हाम्रो गाउँतिरका सबै एनसी छन् पहिला दामी दामी भिडियो बनाउँछन् यसो हेर्नु होला बस्ने चाहिँ बनिहाल्यो अरू भिडियो चाहिँ टिकटकहरू यसो यो यो कुर्सी यहाँ बसेर बेला बेला आइहाल्छन् अहिलेलाई चाहिँ यति गरौँ पानी आयो अनि अहिलेलाई चाहिँ यति कुर्सी तयार भयो है त हस्त धन्यवाद हेर्दै गर्नु होला हामीसँगै रहनु होला हस्त धन्यवाद